योगीको आत्मकथा अध्याय 35 लाहिडी महाशयको प्रभुत जीवन। हामीले अब सदाचारको पालन गर्नुपर्छ। आफ्ना गुरु जोन द बाप्टिस्टसँग आफूलाई दीक्षित गर्न अनुरोध गर्दै ईसा महेशले आफ्ना गुरु दैवी अधिकारहरूलाई स्वीकार गरे। पूर्वले दृष्टिकोणले आदरसहित बाइबलको अध्ययन र आफ्नो अन्तर्प्रेरणाबाट मलाई यो विश्वास भइसक्यो कि जोन द बाप्टिस्ट पूर्व जन्ममा क्राइस्टका गुरु थिए। बाइबलका धेरै पङ्क्तिहरूमा यस्तो सङ्केत गरिएको छ कि जोन र जिजस पूर्व जन्ममा एलिजा र उनका शिष्य एलिसा थिए। ओल्ड टेस्टामेन्टको अन्तिम भागतिर एलिजा र एलिसाको पुनर्जन्मको उल्लेख गरिएको छ। हेर, प्रभुको त्यस महान र भयङ्कर दिनको आगमन अगाडि म महिषा एलिजालाई तिमी छेउ पठाउँछु। यस प्रकार प्रभुको आगमन पूर्व पठाइएका जोनले क्राइस्टका अग्रदूतका रूपमा पहिले नै जन्म लिएका थिए। बाबु जकारियासलाई एकजना देवदूत यो भनेर गए कि उनका भावी छोरा जोन एलिजा नै हुनेछन्। तर देवदूतले उनीसँग भने, जकारियास नडराऊ, तिम्रो प्रार्थना सुनियो र तिम्री पत्नी एलिजाबेथले एउटा छोरालाई जन्म दिनेछिन् र तिमी त्यसको नाउँ जोन राख्नेछौ। उसले इजरायलका असङ्ख्य सन्तानहरूलाई ईश्वरको बाटो देखाउनेछ अनि ऊ इलियासको आत्मा र शक्तिको बलले उनीभन्दा पहिले जानेछ र बाबुहरूको हृदय सन्तानतिर फर्काउनेछ अनि यस प्रकार प्रभुको आगमनका लागि मानिसहरूलाई तयार गर्नेछ। ईसा महेशले 2 पटक असदिग्ध स्वरमा एलिजालाई जोनका रूपमा परिचय दिए। इलियास आइसकेको छ। मानिसहरूले उसलाई चिन्न सकेका छैनन् अनि शिष्यहरूले बुझे उहाँ धर्मगुरु जोनका बारेमा भन्दै हुनुहुन्छ। क्राइस्ट फेरि भन्छन्, किनभने सबै भविष्यवक्ता महात्माहरू र शास्त्रहरूले जोनका बारेमा भविष्यवाणी गरेका छन्। यदि तिमीले त्यसलाई स्वीकार गर्यौ भने यो जानिराख कि जसको आगमन हुने भएको छ त्यो इलियास हो। अब जोनले उनी इलियास अथवा एलिजा होइनन् भने तब उनको अभिप्राय के थियो भने उनी जोनको दिन वेशमा आएका हुन्। महान गुरु इलियास अथवा एलिजाको बाह्य उच्च महिमा लिएर होइन, आफ्नो पूर्ण जन्ममा उनको आफ्नो कीर्ति र आफ्नो आध्यात्मिक सम्पदाको जामा आफ्ना शिष्य एलिसालाई दिएका थिए। अनि एलिसाले भने, म प्रार्थना गर्छु कि तपाईँको सत्वको दोब्बर अंश मलाई प्राप्त होस्। अनि उनले भने, तिमीले मुस्किल कुरा माग्यौ, तर जे होस् जुन बेला त्यहीबाट मलाई लगिनेछ त्यस बेला तिमीले मलाई देख्यौ भने तिम्रो इच्छा पूर्ण हुनेछ। अनि उनले त्यो जामा उठाए जो एलिजाले छाडिदिएका थिए। यसपालि भूमिका उल्टियो, किनभने अब एलिजा जोनको आवश्यकता प्रकस्य गुरुका रूपमा रहन रहेन। ईसा महेशले दिव्य ज्ञानका दृष्टिले पूर्णता प्राप्त गरिसकेका थिए। जब ईसा महेशको रूपान्तर पहाडमा भयो तब उनले आफ्ना गुरु इलियासलाई मोजेजका साथ देखेका थिए। क्रुसमा आफ्नो चरम अवस्थामा ईसा महेश कराएका थिए। एली एली लामा सबक्थानी अर्थात् हे प्रभु तपाईँले मलाई किन छाड्नुभयो। त्यहाँ उभिएका मानिसहरूमध्ये केहीले जब यो सुने तब भने, यो मान्छे इलियासलाई बोलाउँदैछ। हेरौँ, इलियास यसको रक्षा गर्न आउँछ कि आउँदैन। चिरन्तन गुरु शिष्य सम्बन्ध जुन जोन र जिजसका बिचमा थियो त्यही बाबाजी र लाहिडी महाशयका बिचमा थियो। अमर गुरुले आफ्ना चेलाका 2टा जीवनको अथाकाल व्यवधानलाई नागेर स्नेहपूर्वक हृदयले पहिलो बालक र पछि युवा लाहिडी महाशयको जीवन क्रमलाई नियन्त्रित गर्नुभयो। शिष्य 33 वर्षको नभएसम्म बाबाजीको दृष्टिमा अटुट सम्बन्धलाई प्रत्यक्ष रूपमा पुनर्स्थापना गर्ने समय आइपुगेको थिएन।
रानीखेत नजिक संक्षिप्त भेटघाटपछि परोपकारी गुरुले आफ्ना प्रिय शिष्य लाहिडी महाशयलाई आफूसँगै नराखेर बाहिर संसारको हित हुने सत्कार्यका लागि मुक्त गरिदिनुभयो। मेरा छोरा, तिमीलाई जब आवश्यकता पर्छ तब म आउँछु। कुन क्षणभङ्गुर प्रेमीले यस प्रकारको प्रतिज्ञाको असीम तात्पर्यलाई पुरा गर्न सक्छ? समाजमा अपरिचित एउटा महान आध्यात्मिक पुनरुत्थानको थालनी सन् 1861 बनारसको एउटा कुनामा भयो। जसरी फुलको बास्ना लुकाएर राख्न सकिँदैन, त्यस्तै प्रकारले एउटा आदर्श गृहस्थको जीवन बिताइरहे पनि लाहिडी महाशयले आफ्नो आन्तरिक तेजलाई लुकाउन सक्नु भएन। जीवन मुक्त महान गुरुका दिव्य उपदेशहरूको दिव्य सुधा पान गर्न भारतका प्रत्येक कुनाबाट भक्तहरू भमराजै आउन थाले। अफिसका एकजना सुपरिन्टेन्डेन्टले आफ्ना यी कर्मचारीमा विचित्र आध्यात्मिक परिवर्तन आएको देखे, जसलाई उनी स्नेहपूर्वक आनन्दमग्न बाबु भन्थे। श्रीमान, तपाईँ आज उदास देखिनुहुन्छ, तपाईँलाई के तकलिफ छ? एक दिन बिहान लाहिडी महाशयले आफ्ना साहेबलाई सहानुभूतिपूर्वक सोध्नुभयो। मेरी श्रीमती इङ्ल्यान्डमा सिकिस्त बिरामी छिन्, मलाई चिन्ताले खाइरहेको छ। म तपाईँलाई उहाँबारे केही खबर ल्याइदिन्छु। यति भनेर लाहिडी महाशय कोठाबाट बाहिर निस्केर एउटा एकान्त ठाउँमा ध्यानमा बस्नुभयो। फर्केर आएपछि उहाँ सान्त्वनापूर्वक पूर्ण ढङ्गले हाँस्नुभयो। श्रीमानकी धर्मपत्नीको हालत सुध्दैछ। अहिले उहाँ तपाईँलाई चिठी लेख्दै हुनुहुन्छ। सर्वज्ञ योगीले त्यस चिठीको केही अंश पनि सुनाउनुभयो। आनन्दमग्न बाबु, मलाई थाहा भइसक्यो कि तिमी साधारण मानिस होइनौ, तैपनि म विश्वास गर्न सक्दिनँ कि तिमीले समय र स्थान दुवैलाई चाहेअनुसार पराजित गर्न सक्छौ। आखिरमा वचन पुरा गर्दै चिठी आइपुग्यो। आश्चर्यचकित सुपरिन्टेन्डेन्टले के पाए भने उनकी श्रीमती निको भएको राम्रो समाचार मात्र होइन, त्यसमा पत्रमा केही हप्ता अगाडि महान गुरुले बोलेका वाक्यांशहरू पनि लेखिएका थिए। केही महिनापछि उनकी श्रीमती आइपुगिन्। उनले लाहिडी महाशयलाई भेट्दा उहाँतिर आदरपूर्वक हेरिन्। श्रीमान, उनले भनिन्, प्रभावमण्डलले दीप्त त्यो तपाईँकै अनुहार थियो जुन मैले लन्डनमा बिरामी हुँदा आफ्नो ओछ्यान नजिक देखेकी थिएँ। त्यही बेला म पूर्ण रूपले निको भए। त्यसपछि लगतै म लामो समुद्री यात्रा गरेर भारत आउन सकेँ। दिनहुँ महान गुरु 1 वा 2 जना शिष्यहरूलाई क्रियायोगको दीक्षा दिन थाल्नुभयो। यी आध्यात्मिक कर्तव्य र पारिवारिक व्यापारिक जिम्मेवारीहरू बाहेक महान गुरु शिष्यका क्षेत्रमा पनि उत्साहका साथ रुचि राख्नुहुन्थ्यो। उहाँले अनेक शैक्षिक केन्द्रहरू खोल्नुभयो र बङ्गाली टोलमा ठुलो हाई स्कुल खोल्ने सक्रिय भूमिका निर्वाह गर्नुभयो। गीता सभाको नामले पछि प्रसिद्ध साप्ताहिक भेलामा गुरुदेव गीताका उपदेशहरूको व्याख्या उत्सुक सत्यान्वेषकहरूलाई सुनाउनुहुन्थ्यो। यी बहुमुखी क्रियाकलापहरूद्वारा लाहिडी महाशय सामान्य चुनौतीको उत्तर दिनुहुन्थ्यो। व्यापारिक र सामाजिक कर्तव्यहरू पुरा गर्दा गर्दै कसैलाई भक्तिपूर्ण ध्यान र गर्न समय नै कहाँ हुन्छ। महान गृहस्थ योगी गुरुको सुसंयत सन्तुलित जीवन हजारौँ नर नारीहरूका लागि प्रेरणाका स्रोत भयो। धेरै तल पाउने मितव्ययी आडम्बर रहित र सर्वसुलभ गुरु अत्यन्त सामान्य र खुसी साथ संयमित सांसारिक जीवन व्यतीत गरिरहनु भएको थियो। यद्यपि लाहिडी महाशय परम उपलब्धि प्राप्त आसनमा विराजमान हुनुहुन्थ्यो। उहाँ सबैलाई भेदभाव रहित समान दृष्टिले हेर्नुहुन्थ्यो। जब भक्तहरू उहाँलाई रोक्ने, उहाँ जवाफमा निहुरिनुहुन्थ्यो। एउटा बालकले जस्तो विनम्रता भएका गुरुवर कहिलेकाहीँ अरूका गोडा पनि छुनुहुन्थ्यो, तर गुरुप्रति यस प्रकारसँग श्रद्धा प्रकट गर्ने पुरानो परम्परा भए पनि अरूलाई यस्तो गर्न दिनुहुन्नथ्यो। लाहिडी महाशयको अर्को उल्लेखनीय विशेषता हरेक धर्मावलम्बीहरूलाई क्रियायोगको दीक्षा प्रदान गर्नुहुन्थ्यो। हिन्दूहरू मात्र होइन, मुसलमान र इसाई पनि उहाँका प्रमुख शिष्यहरूमध्ये थिए। द्वैतवादी होस् वा अद्वैतवादी, चाहे त्यो कुनै पनि धर्म नमान्ने होस् वा धर्मलाई नमान्ने होस्, विश्वगुरु सबैलाई निष्पक्ष रूपले स्वागत गर्नुहुन्थ्यो र शिक्षा दिनुहुन्थ्यो। उहाँका एकजना उच्च आध्यात्मिक अवस्थामा पुगेका मुसलमान चेला अब्दुल गफुर खान थिए। आफू सर्वोच्च वा ब्राह्मण जातिका भए पनि लाहिडी महाशयले आफ्नो समयको कट्टर जाति प्रथालाई हटाउन साहसिक कदम उठाउनुभयो। समाजका प्रत्येक वर्गका मानिसले
महान गुरुको सर्वव्यापी छत्र छाया पाउँथे। अन्य ईश्वर प्रेरित धर्मगुरु झैँ लाहिडी महाशयले समाजच्युत र दलितहरूका लागि आशाको नयाँ बाटो देखाउनुभयो। याद गर, तिमी कसैका होइनौ र कोही तिम्रो पनि होइन। याद गर, एक दिन एक्कासी सबै कुरा यसै पृथ्वीमा छाडेर जानु पर्ला। त्यसो हुनाले अहिले जे भगवानसँग परिचय प्राप्त गर, अहिले नै भगवानसँग परिचय प्राप्त गर। महान गुरुले आफ्ना शिष्यहरूलाई भन्नुभयो, दिनहु ईश्वरानुभूतिको बेलुनमा चढेर मृत्युको आकाशीय यात्राका लागि आफूलाई तयार राख। मायाको भ्रममा परेर तिमी आफूलाई हाड मासुको शरीर मानिरहेका छौ, जो सबै दुःखको जड हो। निरन्तर ध्यान गर ताकि तिमी चाँडोभन्दा चाँडो आफूलाई सबै प्रकारको दुःखले मुक्त अनन्त तत्त्वका रूपमा चिन्न सक। शरीर रूपी जेलको बन्दी नबन। क्रियाको गुप्त साँचो प्रयोग गरेर परमात्मासँग मिलन गर्न सिक। गुरु आफ्ना विभिन्न शिष्यहरूलाई आफ्नो धर्मका परम्परागत राम्रा नियमहरूलाई पालन गर्न उत्साहित गर्नुहुन्थ्यो। सर्वग्राही प्रकृति भएको क्रियायोगलाई मुक्तिका लागि व्यवहारिक उपायका रूपमा जोड दिँदै लाहिडी महाशय आफ्ना शिष्यहरूलाई आफ्नो वातावरण र शिक्षा दीक्षा अनुसार जीवनलाई अभिव्यक्त गर्न छुट दिनुहुन्थ्यो। मुसलमानले सधैँ 5 चोटि नमाज पढ्नुपर्छ, गुरुदेव भन्नुहुन्थ्यो। हिन्दूले दिनमा धेरै पटक ध्यान गर्नुपर्छ। इसाईहरूले दिनभरि धेरै पटक घुँडा टेकेर ईश्वरको प्रार्थना र बाइबल पाठ गर्नुपर्छ। गुरुदेव आफ्ना अनुयायीहरूलाई उनीहरूको स्वाभाविक प्रकृतिको विचार गरेर भक्ति, कर्म, ज्ञान र राजयोगको बाटो देखाउनुहुन्थ्यो। उहाँ आफ्ना शिष्यहरूलाई सन्यास मार्गमा हिँड्ने अनुभूति हतपति दिनुहुन्नथ्यो। उनीहरूलाई सन्यास मार्गको गाह्रो तपस्याबारे राम्रोसँग विचार गर्न सल्लाह दिनुहुन्थ्यो। गुरुदेव आफ्नो शिष्यहरूलाई शास्त्रहरूको सैद्धान्तिक छलफल नगर्ने शिक्षा दिनुहुन्थ्यो। ऊ मात्र बुद्धिमान हो जसले शास्त्रहरूको अध्ययनमा मात्र त्यसको सारभूत सत्यलाई बुझ्ने कोसिस गर्छ। उहाँले भन्नुभयो, आफ्नो समस्या ध्यानद्वारा समाधान गर। व्यर्थको धार्मिक वाद विवादको सट्टा ईश्वरसँग सम्बन्ध गाँस। आफ्नो मनबाट कट्टर धार्मिक फोहोर मैला निकाल। प्रत्यक्ष दर्शनको ताजा आरोग्यदायक पानीले भर। आत्माको क्रियाशील निर्देशसँग एकात्म स्थापित कर। दिव्य आवाजले नै तिम्रो जीवनको सबै दुविधा हटाउन सक्छ। यद्यपि मानिस आफ्नै चलाखीले गर्दा बारम्बार दुःखमा पर्छ, तैपनि परम कृपालु करुणामा कमी छैन। एक दिन गुरुदेवले सर्वव्यापकताको दर्शन शिष्यहरूले उहाँको मुखबाट भगवत गीताको व्याख्या सुनिरहेका बेला भयो। लाहिडी महाशय समस्त स्पन्दनशील सृष्टिमा व्याप्त कुटस्थ चैतन्यको व्याख्या गर्दै हुनुहुन्थ्यो। एकाएक मानव उहाँलाई सास फेर्न गाह्रो जस्तो भयो र उहाँ कराउनुभयो, जापानी तटमा अनेक प्राणीहरूको आत्मासँगै म डुब्न लागेको छु। भोलिपल्ट बिहान चेलाहरूले समाचार पत्रमा पढे कि जापान नजिकै एउटा जहाज डुबेर धेरै मान्छेहरूको मृत्यु भयो। लाहिडी महाशयका टाढा टाढा बस्ने धेरै शिष्यहरू उहाँको अदृश्य उपस्थितिको अनुभव गर्थे। म हमेसा उनीहरूसँगै हुन्छु जो क्रिया गर्छन्। उहाँ ती चेलाहरूलाई सान्त्वना दिँदै भन्नुहुन्थ्यो, जो उहाँ नजिक हुँदैनथे, तिमीहरूको नित्य व्यापक बन्दै जाने आध्यात्मिक अनुभूतिको माध्यमले परम पद पाउन म तिमीहरूलाई मार्गदर्शन गर्छु। महान गुरुका एकजना प्रमुख शिष्य भूपेन्द्रनाथ सन्यालले बताए कि सन् 1892 मा नवयुवक छँदा उनी बनारस जान पाएनन्। उनले गुरुसँग आध्यात्मिक शिक्षाका लागि प्रार्थना गरे। लाहिडी महाशय भूपेन्द्रको सपनामा प्रकट हुनुभयो र उहाँलाई दीक्षा दिनुभयो। पछि युवक सन्याल बनारस जाँदा दीक्षाका लागि गुरुलाई भने, मैले तिमीलाई सपनामा दीक्षा दिइसकेको छु। लाहिडी महाशयले जवाफ दिनुभयो, यदि कुनै शिष्यले सांसारिक उत्तरदायित्व पुरा गर्न उपेक्षा गर्यो भने लाहिडी महाशय स्नेहपूर्वक उपदेश दिएर उसलाई सुधार र अनुशासित गर्नुहुन्थ्यो। यदि कुनै शिष्यले भूल गरेकाले सबैका अगाडि बोल्नु परे पनि लाहिडी महाशय अत्यन्त मृदु र शान्तिदायक स्वरले बोल्नुहुन्थ्यो। श्री युक्तेश्वरजीले एकपल्ट मलाई भन्नुभयो, उहाँले अफसोस साथ भन्नुभयो, गुरुदेवको गाली खाएर कोही पनि त्यहाँबाट भागेन। मैले
हाँसो रोक्न सकिनँ, तर मैले सच्चा मनले आफ्ना गुरुलाई विश्वास दिलाए। तीखो होस् वा नरम, उहाँको हरेक शब्द मेरा कानमा मिठो सङ्गीत झै सुनिन्छ। लाहिडी महाशयले सावधानी साथ क्रियालाई 4 स्तरको दीक्षा क्रममा बाँड्नु भएको थियो। उहाँ 3वटा उच्च प्रक्रियाको दीक्षा त्यसै बेला दिनुहुन्थ्यो जब साधकले निश्चित आध्यात्मिक प्रगति हासिल गरेको हुन्थ्यो। एक दिन एउटा चेलालाई यस्तो लाग्यो कि उसको ठिकसँग मूल्याङ्कन भइरहेको छैन। अत उसले असन्तोष प्रकट गर्यो। गुरुदेव, उसले भन्यो, म निश्चय नै द्वितीय दीक्षा पाउन योग्य भइसकेको छु। त्यसबेला ढोका खुल्यो र वृन्दा भगत नामक एउटा विनम्र शिष्य भित्र पस्यो। ऊ बनारसमा हुलाकी थियो। वृन्दा, म नजिकै बस। गुरुदेवले स्नेह उतिर हेरेर हाँस्दै भन्नुभयो, यो भन के तिमी द्वितीय क्रिया दीक्षाका लागि तयार छौ? बिचरा हुलाकीले दिनभावले हात जोड्यो। गुरुदेव, उसले डराउँदै भन्यो, अरू दीक्षा चाहिँदैन, कृपा गर्नुहोस्। म अरू उच्च साधना कसरी गर्न सकुला? म आज तपाईँको आशीर्वाद लिन आएको हुँ, किनभने पहिलो क्रियाले मनमा आनन्द त्यस्तो दिव्य नशा छायो कि मैले चिठीहरू बाँड्नै सकिनँ। वृन्दा ईश्वरको आनन्द सागरमा अहिले नै तैरिरहेका छन्। लाहिडी महाशयको यो कुरा सुनेर अर्को शिष्यले लाजले शिर निहुरायो। गुरुदेव, उसले भन्यो, मैले देखेँ म यस्तो बेकारको कालीगढ हुँ जो आफ्नो ज्याबललाई मात्र दोष दिन्छ। पछि त्यो विचार होला कि जो पढे लेखेको थिएनले क्रियाद्वारा आफ्नो अन्तर्दृष्टिलाई यति धेरै विकसित गर्यो कि कहिलेकाहीँ विद्वानहरू पनि गूढ शास्त्रीय बुधाहरूको उसलाई व्याख्या गर्न लगाउँथे। पाप र शिक्षाबाट अनभिज्ञ वृन्दा भगतले पण्डितहरूका बीच राम्रो प्रसिद्धि पायो। लाहिडी महाशयका बनारसका शिष्यहरू बाहेक भारतका टाढा टाढा ठाउँहरूबाट सैकडौँ शिष्य उहाँ कहाँ आउँथे। उहाँ आफै पनि केही पटक बङ्गाल जानुभयो, जहाँ उहाँका 2 छोराहरूको ससुराली थियो। यस प्रकार उहाँको उपस्थितिले धन्य बङ्गालमा पनि कयौँ क्रिया टोलीहरूको सञ्जाल फैलियो। खास गरेर कृष्णनगर र विष्णुपुर जिल्लामा अझै पनि अनेक भक्तहरू चुपचाप आफ्नो आध्यात्मिक ध्यानको धारा बगाइरहेका छन्। लाहिडी महाशयसँग क्रिया पाएका अनेक सन्तहरूमध्ये बनारसका सुप्रसिद्ध स्वामी भास्करानन्द सरस्वती र देवघरका उच्च कोटिका सन्त बालानन्द ब्रह्मचारीको नाम उल्लेखनीय छ। केही समयका लागि लाहिडी महाशयले बनारसका महाराजा ईश्वरी नारायण सिंहका छोरालाई निजी शिष्यका रूपमा पठाउनु भएको थियो। गुरुदेवको आध्यात्मिक शक्तिलाई बुझेर महाराजा र उनका छोराले क्रिया दीक्षा लिए। त्यसै गरी महाराजा जतीन्द्र मोहन ठाकुरले पनि क्रिया लिएका थिए। लाहिडी महाशयका अनेक शिष्यहरू समाजमा प्रभावशाली स्तरका थिए जो क्रिया क्षेत्रलाई प्रचारद्वारा विस्तृत गर्न चाहन्थे। गुरुदेवले यसको अनुमति दिनु भएन। गुरुदेवका एकजना चेला महाराजा बनारसका राजवैद्य थिए। उनले गुरुदेवलाई काशी बाबाका रूपमा प्रचारित गर्न सङ्गठित प्रयास पनि सुरु गरेका थिए। गुरुदेवले उनलाई पनि मनाही गरिदिनु भयो। क्रियारूपी फुलको सुगन्धलाई प्राकृतिक रूपले फैलन देऊ, गुरुदेवले भन्नुभयो। क्रियाको बिउले आध्यात्मिक उर्वर भूमिमा निश्चित रूपले जरो गाड्नेछ। यद्यपि गुरुदेवले कुनै सङ्गठन अथवा समाचार पत्रको आधुनिक माध्यमद्वारा प्रचार गर्ने प्रणालीको सहारा लिनु भएन, तैपनि उहाँलाई थाहा थियो कि उहाँको शक्तिशाली सन्देश रोक्न नसकिने वाणी झै उर्लिनेछ र आफ्नो वेगको बलले मानव मनलाई छताछुल्ल पार्नेछ। भक्तहरूको परिवर्तित र पवित्र जीवन नै क्रियाको अपार र अमर प्राण शक्तिको सरल प्रमाण हो। रानीखेतमा दीक्षा प्राप्त गरेका 25 वर्षपछि सन् 1886मा लाहिडी महाशयले पेन्सन पाउने गरी अवकाश ग्रहण गर्नुभयो। अब दिनभरि उपलब्ध हुने हुनाले भक्तहरूको सङ्ख्यामा दिनहुँ वृद्धि हुन थाल्यो। महान गुरुदेव अब धेरैजसो पद्मासन कसेर मौन बसिरहनुहुन्थ्यो। उहाँले घरको अरू भाग अथवा घुम्न जानलाई आफ्नो बैठक कोठा सायदै छोड्नुभयो। आफ्ना गुरुको दर्शन गर्न चेलाहरूको अविराम आगमनको क्रम शान्तिका साथ चलि नै रह्यो।
दर्शन गर्न आउनेहरूले अति आश्चर्यका साथ लाहिडी महाशयको शरीरमा अति मानवी लक्षणहरू जस्तो कि सास नलिने, निन्द्रा नलाग्ने, नाडी र मुटुको स्पन्दन बन्द हुने, घन्टौँ परेला नझिम्क्याउने र शान्तिमय प्रकाश देख्ने कुनै आगन्तुक पनि आत्माको उत्प्रेरणा बेगर जाँदैनथे। सबैलाई थाहा हुन्थ्यो ईश्वर प्राप्त सन्तको मौन आशीर्वाद प्राप्त भएको छ। पछि गुरुदेवले आफ्ना शिष्य पञ्चायन भट्टाचार्यलाई कलकत्तामा आर्य मिसन इन्स्टिट्युट नामको योग केन्द्र स्थापित गर्न अनुमति दिनुभयो। उक्त केन्द्रले जडीबुटीहरूको औषधि वितरण गर्थ्यो र बङ्गालमा भगवद् गीताको पहिलो सस्तो संस्करण प्रकाशित गर्यो। हिन्दी र बङ्गालीको आर्य मिसन गीता हजारौँ घरहरूमा पुग्यो। प्राचीन परम्परा अनुसार गुरुदेवले विभिन्न योगहरूको उपचारका लागि सामान्य तौरमा निमको तेल दिनुहुन्थ्यो। गुरुदेव कुनै शिष्यलाई निमको तेल अवसान गर्न भन्नुहुन्थ्यो, तब उनले सजिलै तेल झिक्न सक्थ्यो। यदि अरू कसैले यस्तो गर्न खोज्थ्यो भने त्यहाँ बेला अनेक बाधाहरू अगाडि आउँथे। अवसानको प्रक्रिया पुरा भइसकेपछि उसले देख्यो कि सबै तेल बाफ बनेर उडिसकेको छ। प्रष्ट रूपले गुरुदेवको आशीर्वाद आवश्यक तत्त्व हुँदो रहेछ। अर्को पानामा लाहिडी महाशयको बङ्गाली लिपिमा लेखोट र सही छाप देखाइएको छ। एउटा चेलालाई चिठीबाट यो अद्भुत गरिएको छ, जसमा महान गुरुले एउटा संस्कृत श्लोकको व्याख्या गर्नुभएको छ, जसले शान्तिको यस्तो अवस्था प्राप्त गरेको छ जसमा पलक झिमझिम गर्दैन। त्यसले सम्भवी मुद्रा सिद्ध गरिसकेको छ। अनि सही श्री श्यामाचरण देव शर्मण। अरू अनेक महापुरुषहरू चाहिँ लाहिडी महाशयले आफ्नै कुनै ग्रन्थ लेख्नु भएन, तर उहाँले विभिन्न शिष्यहरूलाई शास्त्रहरूका आफ्ना व्याख्याहरू बुझाइदिनु भयो। मेरा प्रिय साथी आनन्द मोहन लाहिडी गुरुदेवका स्वर्गीय नातिले लेखेका छन्। भगवद् गीता र महाभारत पुराणका धेरै अंशहरूमा व्यासकूट पाइन्छ। यदि व्यासकूटहरूमाथि ध्यान नदिने हो भने ती अंशहरू एउटा विचित्र र मिथ्या बोधक पौराणिक कथा मात्र रहन जान्छन्। ती व्यासकूटहरूको व्याख्या गरिएन भने हामी यस्तो विज्ञानलाई गुमाउँछौँ जसलाई अतीतमा हजारौँ वर्षहरूको प्रयोग र अनुसन्धानपछि भारतले अति मानवी धैर्यका साथ संरक्षण गर्दै आएको छ। लाहिडी महाशयले शास्त्र र रूपकहरूभित्र चतुर्याइपूर्वक लुकाइएका धर्मविज्ञानका कूटहरूलाई काल्पनिक रूपमा मुक्त गरेर प्रकाशमा ल्याउनुभयो। अब ती वाक्य बुझ्न नसकिने शब्दजाल मात्र रहेनन् र तिनको व्याख्या गरेर गुरुदेवले सिद्ध गरिदिनु भयो कि वैदिक मन्त्रहरू वैज्ञानिक महत्त्वले परिपूर्ण छन्। हामीलाई थाहा छ मनुष्य साधारणतः कुप्रवृत्तिका अगाडि असहाय हुन्छ, तर जब क्रियाद्वारा उसको मनमा एक उच्चतर अक्षय आनन्दको चेतना उत्पन्न हुन्छ तब ती कुप्रवृत्तिहरू आसक्त भइहाल्छन् र त्यतातिर प्रवृत्त हुने इच्छा मानिसको मनमा रहँदैन। यहाँ निवृत्ति अर्थात् निकृष्ट मनोविकारहरूको त्यागका साथै परमानन्द लाभको अनुभूति पनि एकैचोटि हुन्छ। यस बाटो बाहेक खाली निवृत्ति विषयक नैतिक सिद्धान्तहरू हाम्रा लागि निर्थक हुन्छन्। यही अनन्त शक्तिको महासागर हो जो सर्वदृश्यमान लीलाहरूमा स्थित हुन्छ। सांसारिक कार्यहरूप्रति आसक्तिले हाम्रो मनको आध्यात्मिक श्रद्धालाई नाश गरिदिन्छ। आधुनिक विज्ञानले हामीलाई प्रकृतिका शक्तिको उपयोग गर्न सिकाउँछ। त्यसो हुनाले सबै नाम र आकारहरूका पछाडि जुन महान प्राण शक्ति छ त्यसका चरम रहस्यप्रति अवहेलना पैदा भएको छ। त्यससँग हाम्रो सम्बन्ध एउटा व्यावहारिक व्यापार हो। आफ्नो उद्देश्यहरूको परिपूर्तिका लागि बाध्य गराउन हामी उसँग जिस्किन्छौँ भन्नुपर्छ। हामी उसको शक्तिको उपयोग गर्न त गर्छौँ, तर त्यसको स्रोतको ज्ञान हामीलाई छैन। विज्ञानमा हाम्रो सम्बन्ध प्रकृतिसँग त्यस्तै छ जस्तो कि तिमुरिएको मान्छे र उसको नोकर जस्तो छ। दार्शनिक रूपमा भन्ने हो भने प्रकृति साक्षीको कठघरामा उभिएको छ। हामी उसँग जिरह गर्छौँ, चुनौती दिन्छौँ र उसका
साक्ष्यहरूलाई सूक्ष्म रूपले मानवीय तराजुमा तौलन्छौँ, जसबाट उसभित्र लुकेका मूल्यहरू कहिल्यै नाप्न सक्दैनौँ। अर्कातिर आत्मा जब उच्चतर शक्तितिर एकाकार हुन्छ, त्यस बेला प्रकृति बिना कुनै बाधा मनुष्यको इच्छाको पालन गर्न थाल्दछ। प्रकृतिमाथि यो बिना प्रयास प्राप्त प्रभुत्वलाई अज्ञानी भौतिकवादीहरू चमत्कारी भन्न थाल्छन्। लाहिडी महाशयको जीवनले एउटा यस्तो उदाहरण प्रस्तुत गर्यो जसले योग रहस्यमय अभ्यास हो भन्ने गलत धारणालाई निर्मूल पारिदियो। भौतिक विज्ञानमा सत्यनिष्ठ भए पनि हरेक मानिसले क्रियायोग मार्फत प्रकृतिसँग आफ्नो समुचित सम्बन्धलाई बुझ्न सक्छ र ऊ सबै प्राकृतिक घटनाप्रति चाहे त्यो रहस्यपूर्ण होस् वा रोजै हुने घटनाहरू आध्यात्मिक श्रद्धा अनुभव गर्न सक्छ। हामीले यो याद राख्नुपर्छ कि 1000 वर्ष पहिले जुन कुरा रहस्यपूर्ण थियो त्यो आज रहस्यपूर्ण छैन, र आज हामीलाई जुन कुरो रहस्यपूर्ण लागिरहेको छ आजभन्दा केही वर्षपछि तर्कसङ्गत र सुबोध बन्न सक्छ। क्रियायोगको सिद्धान्त शाश्वत हो। यो गणित जत्तिकै सत्य हो। जोड घटाउको सरल नियम झै क्रियाको नियम पनि कहिल्यै नष्ट गर्न सकिँदैन। गणितका सबै किताबहरू जलाइदिए पनि तर्कपूर्ण मानव मस्तिष्कले यसका सत्यलाई पुनः आविष्कार गरिहाल्नेछ। योग सम्बन्धी सबै ग्रन्थहरू नष्ट गरिदिए पनि जुन बेला शुद्ध भक्ति र त्यसबाट उत्पन्न शुद्ध ज्ञानले युक्त कुनै योगीको अभिभार्य हुन्छ, त्यसले योगको मूलभूत विधिहरू फेरि खोजी निकाल्नेछ। जसरी बाबाजी अवतारहरूमध्ये महानतम महाअवतार हुनुहुन्छ र श्री युक्तेश्वरजीलाई ज्ञान अवतार भन्नु सार्थक हुन्छ, त्यसरी नै लाहिडी महाशय योगा अवतार हुनुहुन्थ्यो। गुणवक्ता र परिमाणात्मक दुवै मापदण्डबाट महान गुरुले समाजको आध्यात्मिक स्तर उन्नत गर्नुभयो। आफ्ना अन्तरङ्ग शिष्यहरूलाई क्राइस्टै उच्च अवस्थामा पुर्याउने शक्ति र जनमानसमा त्यसको व्यापक प्रचारका दृष्टिले लाहिडी महाशय मानव उद्धारकको श्रेणीमा पर्नुहुन्छ। महापुरुषका रूपमा उहाँको अपूर्व विशेषता केमा छ भने उहाँले क्रियाको एउटा सुनिश्चित प्रणालीमाथि व्यवहारिक जोड दिँदै पहिलो पल्ट योगको ढोका स्वतन्त्र रूपले सबैका लागि खोलिदिनुभयो। आफ्नो निजी जीवनमा उहाँले गरेका अनेक चमत्कारहरू बाहेक योगा अवतार चमत्कारहरूको शिखरमा पुग्नुभयो। योगका प्राचीन जटिलताहरूलाई हटाई त्यसलाई सर्वसाधारणका लागि प्रत्यक्ष फलदायी र सुबोध बनाइदिने र चमत्कारका विषयमा लाहिडी महाशय भन्नुहुन्थ्यो, सामान्य जनताका लागि अज्ञात सूक्ष्म नियमहरू सुपात्र आदिको विचार नगरी सबैका अगाडि चर्चा गर्नु हुँदैन, न त त्यसलाई प्रकाशित नै गर्न हुन्छ। यदि पानाहरू मैले उहाँको चेतावनीको वास्ता नगरे जस्तो लागे, यसको कारण के हो भने गुरुदेवले मलाई आन्तरिक आश्वासन दिनुभएको छ, तैपनि बाबाजी लाहिडी महाशय र श्री युक्तेश्वरजीको जीवनमा मैले अनेक चमत्कारिक कथाहरूको उल्लेख नगर्नु उचित सम्झेर छोडिदिएको छु। जटिल दर्शनशास्त्रको विस्तृत व्याख्या नगरी उक्त घटनाहरूको उल्लेख पनि त म गर्न सक्दिनथे। गृहस्थ योगीको रूपमा लाहिडी महाशयले जुन व्यवहारिक सन्देश दिनुभएको छ त्यो आधुनिक विश्वको आवश्यकताका दृष्टिले उपयुक्त छ। प्राचीन भारतको उच्चकोटिको आर्थिक र धार्मिक परिस्थितिहरू अब छैनन्, त्यसै हुनाले भिक्षापात्र लिएर यताउति रुलिरहने योगीको प्राचीन आदर्शलाई उहाँले प्रोत्साहन दिनु भएन, बरु उहाँले त्यस कुरामाथि जोड दिनुभयो कि योगीले आफ्नो जीविका आफै चलाउनु पर्छ, कठिनाइहरूको बोझले थिचिएको समाजमाथि भार बन्नुहुन्न र आफ्नो घरमा एकान्तमा योगा साधना गर्नुपर्छ। लाहिडी महाशयले यस परामर्शको स्वयंले नै पालन गरेर ज्वलन्त आदर्श प्रस्तुत गर्नुभयो। उहाँ एक आधुनिक सुव्यवस्थित आदर्श योगी हुनुहुन्थ्यो। बाबाजीद्वारा निर्धारित उहाँको जीवन पथ विश्वका सबै भागमा योग साधनाका इच्छुकहरूका लागि कल्पना गरिएको थियो। नवमानव जातिका लागि नव आशा ईश्वरको साक्षात्कार योग अवतारले घोषित गर्नुभएको थियो। आफ्नो चेष्टाद्वारा सम्भव छ। कुनै धार्मिक मान्यता अथवा कुनै विश्व अधिनायकको मन परीक्षामा निर्भर हुँदैन। क्रिया साँचोको प्रयोगद्वारा
जुन मान्छेले मानवको देवत्वमाथि विश्वास गर्न सक्दैन आखिरमा आफ्नै पूर्ण देवत्वको दर्शन गर्नेछ।